नमस्कार। यो भिडियो हेरेर र फेसबुक लाइभ हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूमा म दिलनाथ दङ्गाल। आज मैले यो भर्खरै नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2078-79 को बजेटको छोटो विश्लेषण गर्नको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। यसमा चाहिँ यो अहिले भर्खरै प्रस्तुत भएको बजेट चाहिँ यसको कुल बजेट चाहिँ 16 खर्ब 47 अर्ब 57 करोडको छ, जसमा चाहिँ साधारण खर्चतर्फ 41.2%, पुँजीगत खर्चतर्फ 22.7%, वित्तीय व्यवस्थापनतर्फ 12.6% र वित्तीय हस्तान्तरण भनेर 23.5%। यसरी यो बजेटलाई भाग लगाइएको छ, छुट्याइएको छ 4 तहमा। र अब यसको बजेटको यो अङ्क भयो, सङ्ख्या भयो। यो चाहिँ वास्तवमा यो बजेटलाई छोटो रूपमा हेर्दाखेरि के देखिन्छ भने यो सरकार चुनावी सरकार हो र अहिले विशेष परिस्थितिमा छ। यो अवस्थामा यो जुन ढङ्गको बजेट आएको छ, हामीले चाहिँ बजेट भाषण मार्फत सुन्यौँ पनि, धेरैकोले धेरै प्रतिक्रियाहरू पनि दियौँ, धेरैले धेरै प्रतिक्रियाहरू पनि सुन्यौँ र त्यो हिसाबमा चाहिँ हेर्दाखेरि यो अवस्थामा आएको बजेटलाई मैले चाहिँ समग्र रूपमा यसमा राम्रो रूपमा लिएको छु। यो राम्रो बजेटको रूपमा मैले यसलाई विश्लेषण गरेको छु। जस्तै के आधारमा त, केलाई आधार बनाएर यो बजेटलाई राम्रो भन्ने त भन्दाखेरि यो चाहिँ कोरोना कर कम गर्न स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएको पहिलो यसलाई चाहिँ मैले राम्रो मान्नुको कारण चाहिँ किनभने तपाईको कोरोनाले अहिले देश आक्रान्त छ, विश्व नै आक्रान्त छ, त्यसमा पनि नेपाल बढी प्रभावित देखिन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बजेट चाहिँ यताउता हुनुभन्दा पनि कमसेकम पनि कोरोनाबाट कसरी जोगाउने नेपालीलाई भन्ने हिसाबले आएको हुनाले यो बजेटलाई मैले त्यो अर्थमा राम्रो लिएको छु, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ अब अर्थतन्त्र उत्थान गर्ने भनेर भनेको छ। अहिले अर्थतन्त्र कोरोनाको कारणले अर्थतन्त्र तल झरेको छ। मैले केही तथ्यहरू पेश गर्छु। जस्तै योभन्दा अगाडि आर्थिक वृद्धि दर चाहिँ 2 वर्ष अगाडिको हेर्ने हो भने 6.7 र 7%मा चाहिँ आर्थिक वृद्धि दर थियो भने कोरोनाको कारणले गर्दा चाहिँ यो चाहिँ नेगेटिभमा -2.12 मा हुन गएको भर्खरै आर्थिक सर्वेक्षणले यो तथ्याङ्क देखाएको छ। त्यसले गर्दा यो अर्थतन्त्र चाहिँ ओह्रालो लागेको देखिन्छ। यो के कारणले ओह्रालो लाग्यो त भन्दा यो चाहिँ कोभिडकै कारणले ओह्रालो लाग्यो। त्यसले गर्दा यो बजेट मार्फत चाहिँ यो अर्थतन्त्रलाई भी-सेपमा उकास्ने भनेर जुन परिकल्पना गरिएको छ, यो अर्थमा पनि मैले यसलाई चाहिँ राम्रो रूपमा लिएको छु। किनभने कोरोना अहिले चाहिँ हाम्रो सबै ध्यान कोरोनामा जाने र मैले अस्ति पनि एउटा अन्तर्वार्तामा यही कुरा भनेको थिएँ कि हामीसँग खर्च हुन बाँकी रहेको रकम वा अन्य रकमहरूलाई चाहिँ रकमान्तरण गरेर भए पनि अहिले हामीले कोरोनाको खोप चाहिँ सबै नेपालीहरूलाई लगाउन सक्यौँ भने हाम्रो अर्थतन्त्र चलायमान हुन्छ। नभए अर्थतन्त्र चलायमान हुन गाह्रो छ। त्यसले गर्दा अर्थतन्त्रलाई चलायमान बनाउनु पर्छ भन्ने अर्थमा चाहिँ मैले अन्यतिर बाँकी रहेको रकम जुन खर्च हुन बाँकी रहन्छ त्यो रकमलाई अथवा अन्य रकमहरूलाई खोजेर भए पनि अहिले पहिलो प्राथमिकता भनेको चाहिँ यो कोरोनाको खोपमा नै हो, जसले अर्थतन्त्र चलायमान बनाउँछ। त्यसकारण यो बजेटले यो दुईटै कुराहरूलाई कनेक्सन गर्न खोजेको हुनाले पनि मैले यो बजेटलाई सकारात्मक रूपमा हेर्न खोजेको हो। त्यसै गरिकन अर्को चाहिँ यसले देशमा उपलब्ध स्रोत र साधनको परिचालन गर्ने भनेर भनेको छ। के छ भने हामीसँग स्रोत र साधनहरू प्रशस्त मात्रामा छ। जस्तै हामी प्राकृतिक स्रोतहरूकै कुरा गरौँ, अपार छ भनेर भन्छौँ र छ नै पनि, हामीले देखिराखेका भोगिराखेको कुरा पनि हो। तपाईँ जल स्रोतको हिसाबमा हेर्नुहुन्छ भने पनि, वन जङ्गल हेर्नुहुन्छ भने पनि, कृषितिर सबैतिर हेर्नुहुन्छ भने जुन यो स्रोतहरू छ, यी स्रोतहरू चाहिँ हाम्रा अपार नै छन्। त्यसै गरिकन सबैभन्दा महत्त्वपूर्ण स्रोत जस्तो मानव स्रोत अथवा मानव संसाधन, यो चाहिँ हामीसँग अत्यन्तै धेरै छ। विश्वका देशहरू ती देशहरू पनि धनी भएका छन् जोसँग चाहिँ मानव स्रोत अपार छ, तर हामीसँग पनि छ। तर हामीले जुन लेभलको आर्थिक एचिभमेन्ट प्राप्त गर्नुपर्ने हो त्यो अहिले प्राप्त गरेको अवस्था छैन। जस्तै हामीले अघिल्लो वर्षको चाहिँ 1134 अमेरिकी डलर छ हाम्रो प्रति व्यक्ति आय भनिएकोमा अहिले चाहिँ अब यो 1191 अमेरिकी डलर पुग्ने अनुमान चाहिँ अहिले गरिएको छ। भनेपछि
समग्रमा हेर्दाखेरि यो त्यति राम्रो अत्यन्तै विकसित देशको जस्तो यो आर्थिक अवस्था प्रति व्यक्ति आएको हिसाबमा अथवा आर्थिक वृद्धि दरको हिसाबमा यसलाई त्यो मान्न सकिँदैन। त्यसले गर्दाखेरि यो चाहिँ हामीले हाम्रो अर्थतन्त्रलाई चाहिँ हामीसँग भएका स्रोतहरूलाई परिचालन गरेर त्यो चाहिँ विकासशील देशमा सन् 2026 सम्ममा हामी विकासशील देशमा जाने जुन हामीले परिकल्पना गरेका छौँ, जुन सोच छ सरकारको र हाम्रो पनि चाहना छ, त्यसकारण त्यो पुरा गर्नको लागि पनि हामीसँग भएको स्रोत र साधनलाई परिचालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण बजेटले यहाँनेरि पनि सम्बोधन गर्न खोजेको अर्थमा मैले यो बजेटलाई चाहिँ राम्रो रूपमा लिएको छु। र अब यसका प्राथमिकता हेर्दाखेरि कोभिड रोकथाममा जोड, परिवार र निजी क्षेत्रलाई राहत, श्रम बजारमा थपिएका रोजगार गुमाएकाहरूलाई रोजगार दिने, कृषि उत्पादनमा जोड दिने, शिक्षाको पूर्वाधारमा लगानी गर्ने, उद्योगको विकास गर्ने, 3 तहका सरकारको समन्वय गर्ने भनेर यसले जुन लिएर आइरहेछ यसमा म चाहिँ कन्भिन्स भएको हो। जस्तै मैले कोभिडको कुरा त अघि गरिसकिहालेँ। 2 नम्बरमा परिवार र निजी क्षेत्रलाई राहत दिने भनेर भनेको छ। अहिलेको अवस्थामा राहतको जरुरी छ, राहत दिनुपर्छ। बिना राहत चाहिँ अब गाह्रो छ, धेरैतिर चाहिँ समस्या आएको छ। त्यसले गर्दा हामीलाई अहिले चाहिँ राहतको जरुरी हुन्छ। त्यसकारण सरकारले राहतको कुरा गरेको छ र यसमा चाहिँ जस्तै खानेपानीमा छुटको कुरा गरेको छ, निषेधाज्ञा अवधिभर साल ट्रेडिङ र खाद्य संस्थानबाट खाद्यान्न र ग्यास खरिदमा 20% छुटको कुरा गरेको छ। निषेधाज्ञा भरि नै उद्योगलाई डिमान्ड शुल्क र नवीकरण शुल्कमा छुट दिने भनेर भनेको छ। पुनर्कर्जामा निरन्तरता दिने भनेको छ। नचलेका होटलहरूलाई आइसोलेसन केन्द्र बनाएमा विभिन्न छुट दिने भनेको छ। व्यवसाय धितो राखेर 25 लाखसम्म ऋण दिने भनेको छ। नेपाल भ्रमण वर्ष अथवा नेपालमा भ्रमण गर्न चाहने विदेशीलाई 1 महिनाको पर्यटकीय भिसा फ्री गरिदिने, छुट गरिदिने भनेको छ। त्यस्तै निषेधाज्ञा अवधिभरि 20 युनिट विद्युत खपत गर्नेलाई शुल्क नलाग्ने, 100 युनिटसम्म 50% र 250 सम्म 30% भनेको छ। यसले चाहिँ अर्थतन्त्रमा हामीलाई केही न केही चाहिँ राहत पुर्याउँछ। त्यसकारणले सरकारले यहाँ राहत दिने भन्ने कुरा चाहिँ आफैमा पोजिटिभ हो। मैले यो निजी क्षेत्रका धेरै आदरणीय व्यक्तित्वहरूसँग यो हिजोदेखि आजसम्ममा सम्पर्क गर्दा निजी क्षेत्रका धेरै व्यक्तित्वहरू चाहिँ खुसी हुनुहुन्छ यो बजेटसँग। यो कार्यान्वयनको पाटो सहज ढङ्गले गयो भने यो बजेट निजी क्षेत्रको लागि सम्बोधन गरेको बजेट हो भन्ने नै उहाँहरूको कुरा छ र म पनि त्यो नै लाइनमा छु। त्यसै गरिकन श्रम बजारमा थपिएका र रोजगार गुमाएकालाई रोजगारी दिने भनेर भनेको छ। यो कस्तो छ रोजगारको सम्बन्धमा भने यो लगभग चाहिँ हाम्रो 16 लाख मान्छेहरू बेरोजगार भएको अवस्था देखिन्छ। यो कोभिड भइसकेपछि त्यति बेरोजगारी थपिए। अब 11.1% बेरोजगारी त पहिला नै थिँदै थियो हामीसँग। विशेष गरेर कृषिमा अर्ध बेरोजगारहरू धेरै थिए। त्यसलाई बिस्तारै उद्योगको विकास गरेर उद्योगतिर स्थानान्तरण गर्ने कुराहरू त हामीले गरिराखेकै थियौँ। तर यही बिचमा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ केही राहत दिएर केही मान्छेहरूलाई रोजगारी दिएर यो बेरोजगारी सङ्ख्या केही हदसम्म घटेको थियो। तर अहिले बिस्तारै फेरि 16 लाख मान्छेहरू चाहिँ यो बेरोजगारीको चपेटामा परेको देखिन्छ यो कोरोनाको कारणले। त्यसले गर्दाखेरि यो रोजगार दिने भनेर लिएर आएको कुरा आफैमा मैले राम्रो मानेको छु। अर्को पनि एउटा के छ भने कोरोनाको कहर कम हुनासाथ यो जो बेरोजगार छन् तिनीहरूलाई बहुत गाह्रो हुन्छ। अहिले नै पनि तपाईँ हेर्नुहुन्छ भने असङ्गठित बेरोजगारहरू अथवा असङ्गठित श्रमिकहरू जो चाहिँ दिनभरि कमाएर बेलुका खानुपर्ने अवस्थाका चाहिँ श्रमिकहरू छन् तिनीहरूको जीवनस्तर अहिले पनि एकदम दयनीय छ, गाह्रो छ। त्यसले गर्दाखेरि पनि सरकारले यो बेरोजगारी समस्यालाई सम्बोधन गर्न खोजेको अर्थमा पनि मैले यो बजेटलाई राम्रो रूपमा लिएको छु। त्यसै गरी यो चाहिँ प्रत्येक वर्ष श्रम बजारमा 4 देखि 5 लाख नयाँ श्रमिकहरू थपिँदै आउँछन्। त्यसकारण तिनीहरूलाई पनि सम्बोधन गर्नु चाहिँ यसको लागि राम्रो नै मानेको छु मैले। र सरकारले केही कुराहरू यो बेरोजगारीसँग जोडेर केही कुराहरू लिएर आएको छ। जस्तै मलाई अत्यन्तै राम्रो लागेको कुरा चाहिँ के हो भने हस्तकला, प्लम्बिङ, सिकर्मी, डकर्मी, कपाल काट्ने, घरमा टाइल मार्बलहरू राख्ने तालिमको लागि भनेर सरकारले 50 करोड छुट्याएको छ। यो चाहिँ कस्तो छ तथ्याङ्कले के देखाउँछ भने हामी कहाँ चाहिँ यी कामहरू गरेर प्रत्येक वर्ष
भारतीय नागरिकहरूले 3 खर्बसम्मको रेमिटेन्स चाहिँ हाम्रो देशबाट उनीहरुकोमा लैजान्छन् भने उनीहरुकोबाट हामीले 1 खर्ब बराबर मात्रै ल्याउँछौँ। अब के छ भने विश्वमाका 40 लाख मान्छेहरू विश्वका 90 वटा भन्दा बढी देश, हामी 110 नै भन्छौँ, 90 वटा भन्दा बढी देशहरूमा गएर 40 लाख मान्छेहरूले लिएर आएको रेमिटेन्स चाहिँ वर्षमा 8 देखि 10 खर्ब हुन्छ। जस्तै अस्ति भर्खरै को फागुन मसान्तको तथ्याङ्क हेर्नुहुन्छ भने 6.5 खर्ब चाहिँ आएको, अघिल्लो वर्षको तुलनामा 8.6% को वृद्धि भयो भनेर भनिएको छ भने अब त्यत्रो चाहिँ तपाईको 1/3 चाहिँ लगभग हामी त्यताबाट आएको रेमिटेन्स भारत नै जाने गर्छ र भारतबाट आएका अधिकांश मान्छेहरूले यहाँ श्रमिकहरूले गर्ने काम चाहिँ यिनै अघि भनिएका यी हस्तकलामा त धेरै त्यति देखिँदैनन्। यो प्लम्बिङमा, सिकर्मीमा, डकर्मीमा, कपाल काट्नेमा, घरमा टाइल मार्बल राख्ने लगायतका कामहरूमा चाहिँ उनीहरूको बाहुल्यता देखिन्छ। तर हामीसँग भएका युवा जनशक्तिलाई हामीले यी कुराहरूमा तालिम दिएर यही काममा लगाउन सक्यौं भने यसले के गर्छ त भन्दाखेरि जुन विदेशमा गएर 45-50 डिग्रीको तापक्रममा काम गर्नुपर्ने बाध्यता, घर छोडेर परिवार बिछोड भएर बाहिर गएर बस्नुपर्ने अवस्थाको अन्त्य गरिदिने गर्छ। त्यसले गर्दाखेरि पनि हामीले यी तालिम दिन सक्यौं हाम्रा युवाहरूलाई र यही रोजगार दिन सक्यौं भने यसले चाहिँ एउटा त्यो हामीलाई फाइदा पुर्याउँछ कि हामीले विदेशमा हाम्रा नागरिकहरूलाई विदेशमा पठाउनु पर्ने अवस्थाको अन्त्य हुँदै जान्छ। मैले सधैँ भन्ने गरेको छु, हामी अब हामीसँग भयो यो अपार चाहिँ यो जुन मानव स्रोतलाई हामीले चाहिँ विदेशमा एक किसिमले भनेदेखि बेचिरहेका छौं। यो समय भनेको चाहिँ यो समय बेच्ने होइन कि आइडिया बेच्ने समय हो। एउटा मान्छेसँग 24 घण्टा मात्रै समय हुन्छ, तर आइडिया त उसले अथाह निकाल्न सक्छ, धेरै आइडियाहरू जेनेरेट गर्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो मानव संसाधनलाई हामीले यही प्रयोग गर्नुपर्छ। त्यसका लागि चाहिँ यी अघि भनिएका तालिमहरू दिएर यही काम गर्न लगायौं भने विदेश जानेहरूलाई हामीले रोक्न पनि सकिन्छ र तालिम प्राप्त कामदारहरूले राम्रो काम, दक्ष कामदारहरूले राम्रो काम पनि दिन्छन् भन्ने नै लाग्छ मलाई। र अहिले हाम्रोमा यी पेसामा लागेका अधिकांश मान्छेहरू हेर्ने हो भने चाहिँ एउटा चाहिँ ठेकेदारसँग काम गर्दा गर्दै सिकेर बिस्तारै गरेको मात्रै देखिन्छ, तर ट्रेनिङ दिएका मान्छेहरू एकदम कम छन्। हुँदै नभएको अवस्था चाहिँ पक्कै होइन, तर जति हुनुपर्ने त्यो अवस्था चाहिँ एकदम कम छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यी व्यक्तिहरूलाई यस्ता खालका तालिम दिन सक्यौं भने यो चाहिँ बेरोजगारी समस्याको समाधान गर्न सकिन्छ र हाम्रा नेपाली जनलाई यही काममा लगाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी यो रोजगार, श्रम र रोजगारको क्षेत्रमा अर्को चाहिँ ब्याचलर्स भन्दा माथिको सर्टिफिकेट राखेर 5% ब्याज दरका दरले 25 लाखसम्म धितो दिने भनेको छ। यसले पनि यदि यसलाई सहज ढङ्गले हामीले सरकारवालासम्म पुर्याउन सक्यौं भने यसले पनि व्यवसाय गर्नेहरूलाई कहीँ न कहीँ फाइदा नै पुर्याउँछ भन्ने मलाई लाग्छ। अब कार्यान्वयनको पाटो चाहिँ कसरी जान्छ यो तपाईँ हामीले खबरदारी गर्नुपर्छ, यो हाम्रो कर्तव्य पनि हो। त्यसले गर्दाखेरि यो अर्को राम्रो पक्ष हो भने त्यसै गरी अर्को बाल श्रमको अन्त्य र सडक बालबालिका मुक्त नेपाल भनेर भनेको छ, यसलाई पनि मैले आफैमा राम्रो रूपमा लिएको छु। अब त्यसै गरी अर्को चाहिँ यो कृषि उत्पादनमा जोड दिने भनेर भनेको छ बजेटले, यो पनि राम्रो कुरा हो। किनभने तपाईको अहिले पनि 26-27% चाहिँ जीडीपीमा कृषिले योगदान दिएको र 60% जनसङ्ख्या अहिले पनि कृषिमा आधारित रहेको सन्दर्भमा हामीले कृषिमा जोड दिन सक्यौं। बजेटले कृषिमा जोड दिनु भनेको आफैमा राम्रो कुरा हो। जस्तै तपाईको यहाँ चाहिँ धेरै चाहिँ अर्ध बेरोजगारहरू, अर्धदक्ष बेरोजगारहरू चाहिँ यहाँ चाहिँ देखिन्छन् र यसलाई चाहिँ बिस्तारै कृषिलाई चाहिँ बजेट मार्फत यान्त्रिकीकरण गर्न सकियो भने अब तपाईको जनावरले, गोरुले जोतेर वा राँगाले जोतेर वा खनेर अब चाहिँ हामीले उत्पादन गरेर अब यसले चाहिँ हाम्रो जनसङ्ख्यालाई, हाम्रो उत्पादनले धान्न सक्दैन र सरकारले चाहिँ चामलमा 5 वर्षभित्रमा आत्मनिर्भर हुने भनेर जुन लिएर आएको छ त्यस्तो योजनाहरू चाहिँ पुरा हुन सक्दैन। त्यसले गर्दा यसका लागि चाहिँ हामीले कृषिमा यान्त्रिकीकरण गर्नु जरुरी हुन्छ। यो एउटा पक्ष छ। अर्को पक्ष के छ त भन्दाखेरि सिँचाइको लागि पनि लगभग 29,000 हेक्टर जमिनमा सिँचाइ गर्ने भनेर भनेको छ। यो कार्यान्वयन हुन सक्यो भने यो पनि अर्को राम्रो पक्ष हुन्छ। किनभने अहिले तपाईले हेर्नुहुन्छ भने खेती हुने जमिनमा वर्षभरिमा 21% जमिनमा मात्रै वर्षभरि सिँचाइ हुने गर्छ। त्यसले गर्दा हामीले चाहिँ सिँचाइमा लगानी गर्नुपर्छ। 21% वा 22% जमिनमा मात्रै सिँचाइ हुनु भनेको यो अपार जलस्रोत भएको देशमा यो कम हो। त्यसले गर्दा बजेट मार्फत यसलाई पनि सम्बोधन गर्न खोजिएको छ। त्यसै गरिकन अहिले चाहिँ हामीले के छ भने यो
कृषिको उत्पादन हुने बेलामा अथवा किसानले बाली लगाउने बेलामा सधैँ बेला मलको राजनीति हुन्छ हामी कहाँ। अनि यो 15% 16% मात्रै बिउहरू चाहिँ यो आधुनिक अत्याधुनिक खालको बिउ अथवा बढी उत्पादन दिने बिउहरूको प्रयोग हुन्छ। अरू सबै ठाउँमा रैथाने बिउले नै ठाउँ ओगटेको छ। त्यसले गर्दाखेरि यो अर्को समस्या छ कृषिमा। त्यसै गरी तपाईको कृषिमा चाहिँ उत्पादन भएको वस्तुलाई बजारसम्म पुर्याउन समस्या छ। बिचौलियाहरूले बढी दुःख दिएको छ। तपाईँ एउटा किसानले उत्पादन गरेर तराईमा 8 रुपियाँ किलो बेचेको टमाटर हामी यहाँ सहरमा बस्ने मान्छेहरू, विकसित सहरमा बस्ने मान्छेहरूले 100 रुपियाँ किलो किनेर खानुपर्ने अवस्था छ। त्यसकारण चाहिँ यसको लागि चाहिँ सरकारले कृषि उत्पादन ढुवानीमा 25% छुट भनेर जुन लिएर आएको छ, 25% सहयोग गर्ने अनुदान दिने भनेर भनेको छ। यो पनि आफैमा राम्रो कुरा हो। त्यसले गर्दा कृषिका लागि चाहिँ सरकारले बजेटमा केही न केही गर्न खोजेको छ। यसलाई राम्रो मान्न सकिन्छ। जस्तै अझै कृषितर्फ बजेटमै ठ्याक्कै सम्बोधन गरेका कुराहरूमा चाहिँ सामूहिक खेतीतर्फ जोड दिने भनेको छ। अब खेती सामूहिक हुनुपर्छ, टुक्रा टुक्रा सानो सानो भन्दा पनि त्यो एउटा राम्रो पक्ष हो। अनि कृषिमा 300 इन्टर्नसिप विद्यार्थीहरूलाई 1 वर्षको करारमा राख्ने भनेको छ। यो कार्यान्वयन गर्न सक्यो भने वास्तवमा यो राम्रो छ। किनभने कृषि पढेका विद्यार्थीहरू जसले चाहिँ ब्याचलर सकेका हुन्छन्, मास्टर डिग्री गर्दै गरेका हुन्छन्, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अथवा ब्याचलर सकेर बसेका विद्यार्थीहरूलाई हामीले इन्टर्नसिप करार गऱ्यौँ भने उनीहरूलाई 1 वर्ष प्र्याक्टिकल गर्न पनि पाउँछन्। 1 वर्षको उनीहरूको आय आर्जन पनि हुन्छ। त्यसै गरिकन उनीहरूले चाहिँ त्यो आफ्नो विज्ञता चाहिँ किसानहरूसँग त्यो बाँड्न पनि पाउँछन् र किसानहरूका अनुभव पनि उनीहरूले लिन पाउँछन्। उनीहरूले थ्योरिटिकल्ली वा प्र्याक्टिकल गरे पनि सानो तहमा गरिराखेको बेलामा किसानसँगै गएर गर्दाखेरि त्यहाँ दोहोरो बेनिफिट, किसानलाई पनि नयाँ कुराको अनुभव सेयरिङ हुन्छ भने ती विद्यार्थीहरूलाई पनि फर्दर स्टडीको लागि सहयोग हुन्छ। त्यसकारण यो पनि मैले आफैमा राम्रो मानेको छु। त्यस्तै कृषकलाई प्रोत्साहन भत्ताको कुरा गरेको छ। कृषि सामग्री खरिदमा विभिन्न छुटहरूको कुरा गरेको छ। त्यस्तै गरिकन 3 वर्षमा रासायनिक मलको कारखाना स्थापना गर्ने भनेको छ। अब यो अलिक महत्त्वकांक्षी जस्तो देखिन्छ, तर यसलाई चाहिँ सरकारले कार्यान्वयनमा लान सक्यो भने साँच्चीकै किसानहरूले ठुलो राहत पाउँछन्। यो चाहिँ त्यसकारण यसलाई पनि सबै तपाईँ हामी मिलेर यसलाई चाहिँ सफल बनाउन थाल्यौँ भने यसले चाहिँ दीर्घकालमा हाम्रो कृषि प्रधान देश भनेको छ जुन 5 वर्षभित्रमा चामलमा आत्मनिर्भर हुने भन्ने कुरा, यदि यो बुदालाई हामीले यो रासायनिक मल कारखाना स्थापना गर्ने कुरालाई सफल बनायौँ भने त्यहाँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई। जस्तै अर्गानिक खेतीलाई प्रोत्साहन गर्ने भनेको छ। यो अलिकति अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि धेरै मान्छेहरू अर्गानिक खेतीमा आकर्षण पनि भएका छन्। अर्गानिक खेतीमा आकर्षण बढेको छ। तर अर्गानिक खेती गर्न वास्तवमा साह्रै गाह्रो छ। रासायनिक मलहरू ल्याउने र रासायनिक औषधि हाल्दा किनेर ल्याएर औषधि हाल्यो किरा मरिहाल्छ वा भागिहाल्छ, रासायनिक मल ल्याएर हाल्यो बढिहाल्छ। तर वास्तवमा अर्गानिक गर्न चाहिँ मल पनि धेरै चाहिने, महँगो हुने, ल्याएर प्रयोग गर्न पनि गाह्रो हुने र रासायनिक मल जतिको छिटो नबढ्ने पनि र अर्गानिक रूपमा चाहिँ किरा लाग्दाखेरि ती किराहरूबाट जोगाउन पनि बहुतै गाह्रो हुने हुन्छ। त्यो जो किसानहरूले खेती गरेको हुन्छ उसले मात्रै त्यो चाहिँ भोगेको हुन्छ। कहिलेकाहीँ फलै नलागिदिने, कहिलेकाहीँ चाहिँ तपाईँको रातभरिमै किराहरूले टुक्राइदिने, एक रातमै खाइदिने, त्यस्तो अवस्थाहरू आएर उहाँहरूले पीडा भोगिराख्नु भएको छ। तर पनि बिस्तारै अर्गानिक खेतीतिर हामीले लान सक्यो भने अहिले अर्गानिकको माग चाहिँ बढेको अवस्था छ भने मानव स्वास्थ्यसँग पनि जोडिन्छ। त्यसकारण यो अर्गानिक खेती आफैमा राम्रो कुरा हो। अब सबै प्रदेशमा भण्डारण केन्द्र बनाउने भनेर भनेको छ। अहिले 5 वर्षमा चामलमा आत्मनिर्भर मैले भनिहालेँ अघि नै। त्यस्तै पकेट एरिया तोकेर ओखर फलफुल जस्ता उत्पादन गर्ने भनेको छ। मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, वास्तवमा हामीले पकेट एरिया तोक्नु नै पर्छ उत्पादनको लागि। जहाँ फलफुल हुन्छ त्यहाँ फलफुल खेती गर्नु पर्यो, जहाँ बाँस हुन्छ त्यहाँ बाँस खेती गर्नु पर्यो, जहाँ ओखर हुन्छ त्यहाँ ओखर खेती गर्नु पर्यो, जहाँ स्याउ फल्छ त्यहाँ स्याउ खेती गर्नु पर्यो। त्यसो गर्न सकियो भने हामीले ती क्षेत्रहरू, ती उत्पादनहरूबाट पहिचान पनि हुन्छ। जस्तै यार्सा गुम्बाको कुरा आइरहेको छ, त्यस्तै एभोकाडोको कुरा आइरहेको छ र यस्ता चिजहरूको पकेट एरिया छुट्याएर हामीले उत्पादन गर्न सकियो भने त्यसले पनि बढी उत्पादन दिने र हामीलाई ती चिजहरूमा आत्मनिर्भर हुनको साथै हामीले निकासी वृद्धि गर्न पनि सक्छौँ जस्तो लाग्छ मलाई। त्यसै गरिकन मालपोत कार्यालयलाई डिजिटलाइज गर्ने भनेको छ। अत्यन्तै दुःख पाएका छन् जग्गा पास गर्ने मान्छेहरूले मालपोतमा। यो धेरै पहिलादेखि भोगेको समस्या हो, धेरै पहिलादेखि भनिएको समस्या हो, धेरै पहिलादेखि सुनिएको समस्या हो।
तर यसको सम्बोधन चाहिँ अहिलेसम्म हुन सकेको छैन। आश गरौँ यो बजेटले यसलाई सम्बोधन गरोस्, किनकि धेरै नेपालीहरूले दुःख पाएका छन् त्यहाँ गएर। तपाईँलाई त्यहाँ बिचौलियालाई पैसा नदिकन त्यहाँ केही काम पनि हुँदैन, बहुत गाह्रो छ। त्यस कारणले गर्दाखेरि यो डिजिटलाइज भयो भने त्यो समस्याबाट आम नागरिकले छुटकारा पाउँछन् भन्ने मलाई लाग्छ। त्यस्तै तरकारी, दूध र माछा ढुवानीमा 25% अनुदान मैले अघि भनिहालेँ। बिस्तारै यी चिजहरूमा हामी आत्मनिर्भर हुँदैछौँ पनि भनेर भनिएको छ। यदि आत्मनिर्भर हुन सक्यो भने त्यो पनि अर्को यसको पोजिटिभ पक्ष नै हो। जस्तै शिक्षाको पूर्वाधारमा लगानी गर्ने अथवा शिक्षामा लगानी गर्ने भनेर आएको छ। जस्तै शिक्षाकै कुरा गर्दाखेरि सबैभन्दा धेरै बजेट चाहिँ शिक्षामा छुट्याइएको छ। तपाईँको 1 खर्ब 80 अर्ब 4 करोड चाहिँ अहिलेको बजेट शिक्षामा छुट्याएको देखिन्छ। यो हिसाबले किन पनि राम्रो छ भने शिक्षा भनेको चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। त्यसले गर्दा पनि यहाँ लगानी गर्नुपर्छ। भनिन्छ नि, कुनै पनि देशलाई बिगार्नु छ वा बनाउनु छ भने शिक्षाबाट सुरु गर्नुहोस्। शिक्षालाई बिगारिदियो भने केही वर्षपछि त्यो देशलाई अरू केही गर्नु पर्दैन, आफै बिग्रिन्छ। शिक्षामा सुधार गर्दै लाने हो भने केही वर्षपछि त्यो देश आफै सुध्रिन्छ भनेको जस्तै शिक्षालाई सुधार गर्नको लागि यो छुट्याइएको बजेट। अब बजेटको आकार, हाम्रो चाहिँ रेभेन्यू कति कलेक्सन हुन्छ भन्ने कुरा, यो कुरालाई हेर्दाखेरि यो बजेट चाहिँ आफैमा राम्रो मान्नुपर्छ। अब शिक्षा क्षेत्रमा यो 3 वर्षभित्र वैकल्पिक शिक्षा प्रविधि अनुसारको भवन निर्माण गर्ने भनेर भनेको छ। अब यो चाहिँ अब यतिका धेरै सरकारी विद्यालयहरूमा यो पनि महत्त्वकाङ्क्षी जस्तो लाग्छ। तर पनि यसमा चाहिँ त्यहाँको अभिभावक, विद्यालय, सरकार हातेमालो गर्यो भने यो पनि सम्भव नहुने चाहिँ होइन। तर यसको लागि अलिकति बढी एक्सर्साइज चाहिँ गर्नुपर्छ। यो अलि महत्त्वकाङ्क्षी टाइप भएको हुनाले अलिकति समय पनि लाग्छ। तर हामीले एक पटकमा यो निर्माण गर्यौँ भने यो वर्षौं वर्षलाई टिक्ने भएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ अलि बढी नै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कुरा चाहिँ त्यसै गरिकन अब अर्को चाहिँ यो यसैमा चाहिँ 2 वर्षभित्र सार्वजनिक विद्यालयमा फ्री इन्टरनेट भनेर भनेको छ। अब 10 वर्षभित्रमा त नपुगेको यो 2 वर्षमा के पुग्ला भन्ने हामीलाई लाग्न सक्छ। तर एउटा तथ्याङ्क के छ भने त्यो इन्टरनेटको जुन प्रयोगको जो वृद्धि दर छ, यो वृद्धि दर चाहिँ यो अहिले पछिल्लो वर्षमा एकदमै राम्रो देखिन्छ। राम्रो रूपमा चाहिँ इन्टरनेटहरूको प्रयोग भएको हिसाबले हेर्दाखेरि त्यही रेसियोमा बढ्दै जाने हो भने मलाई लाग्छ यो सम्भव छ। तर अब पुरानो हिसाबले हेर्ने हो भने अलि पहिलाको जस्तो हेर्ने हो भने चाहिँ त यो त्यति सहज छैन, यो अलिकति गाह्रै छ। तर यो इन्टरनेटको पहुँच चाहिँ के देखिन्छ पछिल्लो तथ्याङ्क हेर्दाखेरि चाहिँ भने यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा चाहिँ 73% थियो रे यो इन्टरनेट ग्राहक घनत्व भने अहिले यो आएर चाहिँ तपाईँको 82.8% मा पुगेको छ। र यो त तथ्याङ्क भयो। तर व्यवहारमै हेर्ने हो भने पनि अहिले पछिल्लो अवस्थामा चाहिँ इन्टरनेट चाहिँ अत्यावश्यक जस्तो पनि भएको हिसाबले यो अलिकति बल गर्न सकियो भने यो पुग्छ जस्तो लाग्छ। तर यसमा पनि अहिलेको वर्तमान अवस्थामा चाहिँ के देखिएको छ भने ठुला सहरी ठाउँहरूमा चाहिँ इन्टरनेट सजिलो छ, अलिक फास्ट छ भने जस्तो चल्छ। तर दुर्गम क्षेत्रमा इन्टरनेट पुगेको छ। तर त्यहाँ चाहिँ मैले धेरै साथीहरूलाई यो बिचमा 1-1.5 वर्षमा यो कार्यक्रम गर्ने सन्दर्भमा मैले सोद्धाखेरि 77 जिल्लामा मैले सोद्धा ती रिमोट एरियाहरूमा चाहिँ अहिले पनि एकदम ढिलो चल्ने, कहिले चल्दै नचल्ने यो खालको अवस्था छ। त्यसले गर्दा यो तर्फ पनि ध्यान दिँदै इन्टरनेट हामीले पुर्याउन सक्यौँ भने यसले चाहिँ वैकल्पिक शिक्षण जुन अहिले कोभिडको कारणले अघिल्लो लहरमा लगभग 90 लाख चाहिँ विद्यार्थीहरू चाहिँ कोरोनाको चपेटामा परे, शिक्षा चाहिँ कोरोनाको चपेटामा पर्यो भने त्यसमा झन्डै 40 लाख बालबालिकाको चाहिँ त्यहाँनेरि बेसलाइनै बिग्रेको अवस्था थियो भने अहिले पनि झन्डै त्यस्तै अवस्था देखिन्छ। यो कहिलेसम्म 7औं लहरसम्म आउँछ भन्छ कसैले चौथो लहरसम्म आउँछ भनेको अवस्थामा यसले धेरै समस्या ल्याउने हुनाले यो वैकल्पिक शिक्षाबाटै हामी जानुपर्ने देखिन्छ। यसको लागि इन्टरनेट अपरिहार्य छ। त्यो कारणमा पनि सरकारले यो ल्याएको जस्तो लाग्छ। तर यसमा चाहिँ अनावश्यक कर छ भने यसलाई सरकारले अनावश्यक लागेको कर छुट गरेर केही इन्टरनेट प्रदायक संस्थाहरूले अलिकति बढी चाहिँ यो मूल्य लिए कि इन्टरनेटमा भनेर भनेको छ। त्यो हिसाबले चाहिँ अब विद्यार्थी, शिक्षक र जो यो सरकारवाला जसले प्रयोग गर्छन् पढ्ने पढाउने काममा तिनीहरूलाई चाहिँ त्यो लक्षित वर्गलाई चाहिँ कम मूल्यमा इन्टरनेट उपलब्ध गराउन सक्यो भने
त्यसले पनि यसमा चाहिँ सहजता ल्याउँछ। जो तिर्न सक्ने वर्गहरू हुन्छन् ती तिर्न सक्ने वर्गहरूलाई पुरानै रेटमा छोडिदिन पनि सकिन्छ। एउटा त्यो उपाय मैले त्यो हिसाबमा यो राम्रो देखेको छु। त्यस्तै गरिकन नेपाल टेलिभिजनबाट शैक्षिक च्यानल सञ्चालन गर्ने भनेर भनेको छ। त्यसले पनि जहाँ इन्टरनेटको सुविधा छैन, जहाँ नेपाल टेलिभिजन पुग्छ त्यहाँ केही हदसम्म भने पनि राहत हुन्छ। तर जसरी फिजिकल क्लासमा गएर लिएको जस्तो त अनलाइनबाट हुँदैन। तर म एउटा विश्वविद्यालयमा पढाउने प्राध्यापक भएको हिसाबले ठुला क्लासहरूमा चाहिँ यो इफेक्टिभली देखिएको छ। जस्तै मैले के अनुभव गरेको छु भने क्लासमै गएर देखाउने एक्टिभिटीहरू चाहिँ देखाउन पाइँदैन, त्योबाट चाहिँ वञ्चित नै भइहालिन्छ। र बाँकी केही यसका राम्रा पक्षहरू छन्, जस्तै समय कम कन्ज्युम हुने, तपाईँको कलेज जाने आउने समय, एक त खर्च लगायतका ती चिजहरू जोगिने हुन्छन्। र अलिकति टाढा हामी छौँ घरबाट, कलेज जान नभ्याउने बेलामा भए पनि अनलाइन बसेर हामीले क्लास लिन सक्छौँ। यी आफ्ना राम्रा पक्षहरू। र हामीले कतिपय मेटेरियल्सहरू चाहिँ डेलिभरी गर्न सजिलो हुन्छ। त तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ मेरो लाइब्रेरी। अब यी सबै त किताबहरू लिएर म चाहिँ विश्वविद्यालय जान सक्दिनँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने पढाउने क्रममा प्रसङ्गमा आउँदाखेरि यो फलानु चाहिँ फलानु किताबमा छ, एकछिन पक्नु चाहिँ म हेरेर भन्छु भनेर तुरुन्तै मैले त्यहाँ मेटेरियल डेलिभरी गरिदिन सक्छु र तुरुन्त त्यसलाई चाहिँ मैले स्क्यानिङ गरेर विद्यार्थीहरू समक्ष पुर्याउन सक्छु। ती आफ्ना फाइदाहरू छन्। यी चाहिँ ठुला क्लासहरूमा र जहाँ इन्टरनेटको सुविधा छ त्यहाँ। अब इन्टरनेटको सुविधा नभएका क्लासमा र साना क्लासमा चाहिँ यो चाहिँ तपाईँको यो त्यति प्रभावकारी भएको जस्तो देखिएको छैन। अब विद्यार्थीलाई भुलाउने केही हदसम्म अलिअलि भए पनि शिक्षण विद्यार्थीको त्यो पढ्ने बानी नछुटोस् भनेर गराउने कुरा एउटा कुरा हो। तर माथिल्लो लेभलमा र इन्टरनेट फास्ट भएको ठाउँमा जति इफेक्टिभ छ, तलका कक्षा साना कक्षाहरूमा चाहिँ यो त्यति सम्भव छैन। र अर्को पनि मैले चाहिँ यो अनलाइन एजुकेसनको समस्या के देखेको छु भने हामीले चाहिँ यो अनलाइन एजुकेसनमा बढी मात्रामा हामी कहाँ मोबाइलको प्रयोग भएको देखिरहेको छु मैले। मोबाइल चाहिँ सबैसँग सबै घरमा हुने, त्यसले गर्दा मोबाइलको प्रयोग हुने। तर यसले चाहिँ पठन पाठनमा त्यति राम्रो परिणाम ल्याएको मलाई लागिराखेको छैन। किनभने जो साना बच्चाहरू छन् त्यो साना बच्चाहरूको आफ्नो मोबाइल हुँदैन, उनीहरूले अभिभावकको मोबाइल प्रयोग गर्नुपर्ने हुन्छ। अनि अभिभावकको मोबाइल प्रयोग गर्दा बेला बेलामा फोन आइदिने, बेला बेला अभिभावकलाई अरू कारण इमर्जेन्सी फोन गर्नुपर्ने अथवा विविध कारणले गर्दाखेरि उसका क्लासहरू चाहिँ डिस्टर्ब भइराखेको पनि देखिएको छ एउटा भने। अर्को चाहिँ के देखिएको छ त भन्दा स्क्रिन सानो हुने र प्रष्टसँग नबुझिने पनि कारणले गर्दा अबको चाहिँ एजुकेसनमा जुन ल्यापटप खरिद गर्ने चाहिँ 80,000 चाहिँ दिने भनेर भनेको छ पर स्टुडेन्ट 1% ब्याज दरमा, यो त्यो अर्थमा चाहिँ यो सघाउ पुग्छ भन्ने मलाई लाग्छ। र अझ हेर्ने हो भने योभन्दा राम्रो के हुन्थ्यो भने अहिलेको संसारको यो अनलाइन एजुकेसनको सिस्टम हेर्ने हो भने सबैभन्दा इफेक्टिभ चाहिँ तपाईँको यो डेस्कटप एजुकेसन देखिएको छ। त्यसले गर्दा हामीले डेस्कटप खरिद गर्नेतिर जान सकेको भए अझ बेटर हुन्थ्यो। तर अब चलाउन सजिलो चाहिँ ल्यापटप नै हुन्छ, बोक्न पनि सजिलो, सबै हिसाबले सजिलो, अन्य प्रयोगहरूमा ल्याउन पनि सक्यो ल्यापटपले, त्यो अर्थमा चाहिँ ल्यापटप सजिलो। तर अनलाइन एजुकेसन मात्रैको हिसाबमा चाहिँ डेस्कटप धेरै सजिलो हुन्छ। तर ल्यापटपबाट पनि त्यति धेरै लस हुने, जस्तै म आफै पनि धेरै ल्यापटपै प्रयोग गर्छु, मोबाइल त लगभग म प्रयोगै गर्दिनँ किनभने शिक्षणको लागि त त्यति प्रभावकारी मलाई लागेन। त्यसले गर्दाखेरि त्यो आफैमा त्यो अर्थमा पनि राम्रो छ। त्यसले गर्दा यो अनलाइन एजुकेसनलाई अलिक जोड दिएको सरकारले केही आधार बनाउन खोजेको हो कि जस्तो देखिन्छ यो बजेटमा। त्यस्तै अर्को चाहिँ यो दरबन्दी मिलानको कुरा गरेको छ। यो विद्यालयमा कस्तो छ भने दरबन्दी मिलान वर्षौँदेखि नहुँदाखेरि जस्तै प्राविका दरबन्दीहरू बढी हुने, निमावि र माविका दरबन्दी कम हुने। प्राविमा एउटा विषय शिक्षक हुँदैन, त्यहाँ सबै विषयहरू पढाउनुपर्छ भन्ने जुन मान्यता छ र पढाइन्छ पनि धेरै स्कुलहरूमा। तर निमावि र माविमा विषय शिक्षकहरूको दरबन्दी हुन्छ। तर त्यहाँ चाहिँ अभाव देखिन्छ भने प्रावि दरबन्दी चाहिँ धेरै थुप्रिएर बसेका धेरै विद्यालयहरू छन्। त्यसले गर्दा अब यहाँ चाहिँ दरबन्दी मिलानमा निमावि र मावि बनाउन सकिने प्राविलाई भनेर जुन प्रावधान आएको छ त्यो पनि आफैमा राम्रो सुरुवात हो। बरु यसमा चाहिँ कति कार्यान्वयन गर्न सकिन्छ, यसमा शिक्षक सङ्घ सङ्गठनहरूले कति सहयोग गर्छन् सरकारलाई भन्ने कुरासँग चाहिँ भर पर्छ। किनभने दरबन्दी मिलानको कुरा धेरै पहिलादेखि आएको कुरा हो। त्यसै गरी त्रिविका 4वटा अनुसन्धान केन्द्रलाई यो अनुसन्धानको अग्रणी संस्था बनाउने भनेर भनेको छ। यो हामी प्राध्यापकहरूले धेरै पहिलादेखि माग गरिरहेको अवस्था हो। जतिखेर म विद्यार्थी थिएँ त्रिभुवन विश्वविद्यालयको, त्यो विद्यार्थी हुँदाखेरि यी संस्थाहरू रिसर्चका लागि धेरै राम्रा मानिन्थे। जे रिसर्च हुन्थ्यो यहाँबाट हुन्थ्यो, धेरै नयाँ नयाँ र
ठुला ठुला रिसर्चहरू हुने गर्थे। जस्तै सेडाबाट निक्लेको रिसर्चहरू, म इकोनोमिक्सको विद्यार्थी भएको हुनाले मैले एकदमै धेरै पढेँ, धेरै हेरेँ, तिनीहरूले मलाई धेरै फाइदा दिए। तर अहिले पछिल्लो अवस्थामा त्यस्ता अनुसन्धानहरू हुने गरेका छैनन्। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयका यी 4 वटा संस्थाहरूलाई मात्रै पनि हामीले अनुसन्धानका केन्द्र बनायौँ, अनुसन्धानका हब बनायौँ र अग्रणी स्थानमा यिनीहरूलाई ल्यायौँ भने हामीले धेरै कुराहरूको अनुसन्धान गर्न सक्छौँ। यी चाहिँ खालि त्रिभुवन विश्वविद्यालयका मात्रै होइन कि यी चाहिँ आम नेपालीहरूका अनुसन्धान केन्द्रहरू हुन् र यसले चाहिँ आम नेपालीका सबै क्षेत्रहरूलाई चाहिँ यहाँबाट भएका अनुसन्धानहरूले चाहिँ फाइदा नै पुर्याउँछ। त्यसकारण यो पनि एउटा राम्रो पक्षको रूपमा मैले लिएको छु। त्यस्तै गरिकन 100% भर्ना दरको कुरा गरेको छ। 5 कक्षासम्मको बच्चालाई खाजा व्यवस्थाको भनेर भनेको छ। शिक्षामा देखिएका यी चाहिँ राम्रा कुरा हुन्, जसले गर्दाखेरि चाहिँ खाजा व्यवस्था गरिदिँदाखेरि बच्चाहरू स्कुल आउने सम्भावना, स्कुलमा रहने सम्भावना चाहिँ बढी हुन्छ। यो एउटा अवस्था चाहिँ छ। त्यसै गरी दोस्रो स्वास्थ्यतर्फ जाने हो भने स्वास्थ्यमा 1 खर्ब 22 अर्ब 77 करोड बजेट छुट्याइएको छ। यो पनि आफैमा राम्रो बजेट हो र यसले चाहिँ परिकल्पना गरेको के छ त भन्दाखेरि निःशुल्क खोपको उपलब्धता भनेको छ। यसलाई अहिलेको आवश्यकता अनुसार यसलाई सबैले स्वागत गरेको नै देखेको छु। मैले जसले विरोध गर्नु भएको छ उहाँहरूले पनि यो निःशुल्क खोप चाहिँ किन दिने, यो निःशुल्क खोप दिनु हुँदैन भन्ने खालको कुराहरू चाहिँ आएको छैन। त्यसले गर्दा यो चाहिँ सबैको लागि यो चाहिँ स्वागत योग्य नै बुझा छ। जस्तै 26 अर्ब 75 करोड चाहिँ यो चाहिँ खोप ल्याउने भनेरलाई खर्च गर्ने भनेर भनेको छ। सरकारले यति खर्च गरेर अथवा अनुदानबाट ल्याएर भए पनि निःशुल्क खोप दियो भने यो आफैमा ठुलो कुरा हो। यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिनुपर्छ। अनि फ्रन्ट लाइनमा काम गर्नेहरूलाई जोखिम भत्ताको कुरा, डाक्टरहरूको घुम्ती सेवा, मनोसामाजिक परामर्श अहिले एकदमै आवश्यक भएको यो मनोसामाजिक परामर्श पनि छ। हामीलाई सामाजिक सञ्जालदेखि लिएर यी सबै चिजहरूले यति धेरै डिस्टर्ब गरेछ, यति धेरै चाहिँ हामीलाई हाम्रो दिमागलाई खलबल्याएको छ, एकदमै बेचैनी बनाएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अब यो र अथवा कतिपय ठाउँमा त ल कोभिड पोजिटिभ भयो भन्ने बित्तिकै ल अब म के हुन्छु, मेरो अवस्था के हुन्छ, मैले कहाँ जाने, घरबाटै अब घरमै उपचार हुन्छ कि हुँदैन, मलाई लक्षण त छैन तर कुनै पनि बेला लक्षण देखिन थाल्छ, के गर्ने, थाहा नपाइकन अक्सिजन कम भयो भने मैले के, यस्ता खालका चाहिँ अहिले जुन समस्या भोगिरहेका छन् त्यसले चाहिँ यो मनोसामाजिक परामर्शले र यो डाक्टरको घुम्ती सेवाले चाहिँ बेनिफिट नै दिन्छ, फाइदा नै दिन्छ जस्तो लाग्छ। यो एउटा यसको चाहिँ राम्रो पक्ष हो। अथवा कतिपय साथीहरू त कस्तो छ भने कोरोना भएर निको भइसकिसकेपछि पोस्ट कोरोनामा पनि कस्तो देखिन्छ भने अहिले साथीहरू चाहिँ कोरोना त सिद्धियो तर बढी विकनेस छ, अब समस्या हुन्छ, मेरो फोक्सोमा के भइसक्यो कि खान मन अहिले पनि लाग्दैन, स्वाद आउने, यी सारा कुराहरू हुन कम्तीमा चाहिँ यो मनोसामाजिक परामर्श दिन सक्यौँ भने यसले पनि हामीलाई सहजता प्राप्त गर्छ। यो त दीर्घकालको लागि नै, किनभने यस्तो खालको त सरुवा रोग त पछि पनि आउन सक्छ, अरू खालका परामर्शको पनि जरुरी हुन्छ। शिक्षा के अरे यो स्वास्थ्य क्षेत्रका कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने डाक्टर जतिको चाहिँ आवश्यक छ एउटा बिरामीको लागि यो मनोसामाजिक परामर्श दिने व्यक्ति पनि त्यतिकै आवश्यक हुन्छ रोग निको हुनको लागि, निको बनाउनको लागि भन्ने चाहिँ स्वास्थ्य क्षेत्रमा चर्चा हुन्छ, सुन्ने गरिन्छ। त्यसले गर्दा यो पनि अर्को यसको राम्रो पक्ष हो जस्तो लाग्छ मलाई। अनि यहाँ पनि कृषिमा जस्तै यो इन्टर्नसिपका विद्यार्थीहरूलाई 1 वर्ष बराबरको करारमा काम गर्ने भनेर भनेको छ। अहिलेको अवस्था कस्तो छ भने हामीसँग हस्पिटलमा चाहिँ वार्डको समस्या छ, अक्सिजनको समस्या छ र काम गर्ने स्वास्थ्यकर्मीको तीनटैको समस्या छ। तर अहिले पछिल्लो अवस्थामा धेरैतिर पहल गरेर धेरै अब सरकारले पहल गर्यो, निजी क्षेत्रले पनि पहल गर्यो, विदेशमा बस्ने नेपालीहरूले पनि पहल गर्नुभयो, विदेशी सरकारहरूले पनि डोनेसन दियो। यी सबै कुराहरूले गर्दा अब अहिले सिलिन्डर जुन अक्सिजन सिलिन्डरको समस्या छ यो चाहिँ बिस्तारै समाधान हुँदै गएको अवस्था छ। बिस्तारै अक्सिजन प्लान्ट बनाउने कुरा पनि आएको छ। त्यसले गर्दा यो अक्सिजनको समस्या यसलाई म्यानेजमेन्टमा अलिकति समस्या भएको हो कि जस्तो लागेको छ। अब हस्पिटलहरूमा पनि यो वार्डहरू बनाउनलाई हामीले के गर्न सकिन्छ भने अहिले पनि ठुला ठुला भवनहरू अहिले पनि खाली छन्, कतिपय ठुला ठुला चाहिँ विद्यालयहरू नै पनि खाली होलान्। त्यस्तै खालका यी विभिन्न खेलका फुटसलका ठाउँहरू अनि यस्तै जिम गर्ने ठाउँहरू लगायतका यस्ता ठाउँहरू पनि यदि खाली छन् भने जोसँग सम्बन्धित छ उहाँसँग सहकार्य गरेर यस्ता ठाउँमा हामीले चाहिँ त्यो आइसोलेसन वार्डहरू बनाउन सक्छौँ र निको हुँदै गरेका बिरामी वा कम प्रभावित बिरामीहरूलाई त्यहाँ राखेर हस्पिटलका अलिकति ठाउँहरू खाली गरेर हामीले के पनि गर्न सकिन्छ भने
त्यहाँ पनि हामी उपचार गर्न सक्छौँ। तर यसको लागि चाहिँ हामीलाई स्वास्थ्य कर्मीको आवश्यकता हुन्छ र स्वास्थ्य कर्मी चाहिँ जो म्याच्योर विद्यार्थीबाट म्याच्योर भइसकेको हुन्छ, एमबिबिएस वा एमडी गरिसकेको विद्यार्थी इन्टर्नसिपमा आउने त्यस्तालाई ल्याएर हामीले करारमा राख्यौँ भने त्यसले पनि हामीलाई चाहिँ तत्काललाई त्यो समस्या चाहिँ समाधान हुन्छ अहिलेको यो अवस्थामा। किनभने अहिलेको प्रमुख आवश्यकता भनेको चाहिँ अहिलेको यो कहर कोरोना कहरबाट कसरी जनतालाई जोगाउने भन्ने भएको कारणले गर्दाखेरि पनि त्यो एउटा मैले राम्रो रूपमा लिएको छु। त्यस्तै अर्को स्वास्थ्य सामग्री ल्याउनमा भन्सार छुटको कुरा छ, यो पनि आफैमा पोजिटिभ छ। अक्सिजन उत्पादनमा विद्युत छुटको कुरा गरेको छ। अब दीर्घ रोगको उपचारमा दिएको जुन सहयोग छ त्यसलाई निरन्तरता दिने भनेको छ। अब बाल पोषणको लागि बजेट भनेको छ। आयुर्वेदिक हस्पिटलको कुरा गरेको छ, किनभने वैकल्पिक यो चाहिँ स्वास्थ्य प्रणाली छ, यो पनि हाम्रो देशको आवश्यकता हो। किनभने आयुर्वेदमा धेरै मान्छेहरूले विश्वास गर्छन्, धेरै रोगहरू निको भएको छ आयुर्वेदबाट। त्यसले गर्दा पनि यो वैकल्पिक चिकित्सा प्रणालीलाई पनि हामीले जोड दिनुपर्छ। यी चाहिँ स्वास्थ्य क्षेत्रका राम्रा पक्षहरू मैले देखेँ भने अब शिक्षा क्षेत्रको मैले अघि भनि नै सकेँ। त्यसै गरिकन अब यो हाम्रो चाहिँ वन कृषिको कुराहरू छ। अब कृषि वनको पनि मैले अघि तपाईँहरूलाई कुरा गरि नै सकेँ। अब पर्यटनको कुरा छ। अहिलेको पर्यटन चाहिँ वास्तवमा यति धेरै आक्रान्त भएको छ पर्यटन व्यवसाय, यहाँ लागेका व्यक्तिहरूको आफ्नो लगानी पनि डुबेको अवस्था छ। रोजगार गर्दै गरेका मान्छेहरूको रोजगारको अवस्था घुमेको छ। कतिजनाले त यो व्यवसाय नै छोडेर पनि जानुभएको छ। यस्तो अवस्था छ र यसका लागि पनि सरकारले केही न केही गर्नुपर्ने देखिन्छ र यसको लागि पर्यटकीय स्थल वरपर रहेको जमिन निजी क्षेत्रलाई जग्गामा लिजमा दिने यो अहिले तत्कालै त देखिँदैन। यो त अघि भनेको जस्तो सरकारले दिने राहत नै अहिले तत्कालको लागि चाहिँ उपयुक्त हुन्छ। जस्तै विद्युत छुट दिने कुरादेखि लिएर तपाईँको यो चाहिँ पुनर्कर्जाको कुरा होला अथवा चाहिँ रिन्यू लाइसेन्स लिनुको कुरा, यी कर विद्युत सबै कुराहरूमा छुट दिने एउटा पाटो भयो भने अलिकति कोभिड सिद्धिएपछि पनि यी ठाउँ यो पर्यटन व्यवसाय वात्तै माथि आउने अवस्था छैन। किनभने धेरै तलब गइसकेको, धेरै कोभिडले दुःख दिएको हुनाले हामीले यस्ता खालका कामहरू गर्न सक्यो भने यसले माथि लैजाला कि भन्ने एउटा अपेक्षा हो। जस्तै पर्यटकीय स्थल वरपर रहेको जमिन निजी क्षेत्रलाई जग्गा लिजमा दिने भनेपछि कमसेकम त्यहाँ वरिपरि लिजमा दिँदाखेरि उहाँहरूले भवन बनाउने, बिल्डिङ बनाउने अथवा पर्यटकहरूलाई आकर्षित गर्ने विभिन्न ठाउँहरू बनाउन सक्छ। एउटा त्यो राम्रो कुरा हो। अब काठमाडौँ वरपर पैदल यात्रा र साइक्लिङको व्यवस्था गर्ने भनेको छ। अब नेपालीहरू हामी त साइक्लिङमा पैदल यात्रामा एकदमै कम अभ्यस्त छौँ, हामी कम जान्छौँ, तैपनि अलिअलि त देखिन्छ। तर विदेशी पर्यटकहरू चाहिँ यसमा साह्रै खुसी हुन्छन्, साह्रै खुसी भएको देखिन्छ। उनीहरूसँग बसेर कुरा गर्दा पनि यो एउटा माग देखिन्छ। त्यसले गर्दा यो माग पुरा गर्न सकियो भने विदेशी पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ साहसिक पर्यटन क्षेत्रहरू जस्तै बन्जी जम्पिङको कुरा, प्याराग्लाइडिङको कुरा, यसमा चाहिँ नेपाली र विदेशीहरूलाई नै लगानी गर्न प्रोत्साहन गर्ने भनेको छ। यसले पनि पर्यटन क्षेत्रमा सकारात्मक असरै पार्छ होला जस्तो लाग्छ मलाई। त्यसै गरिकन अब विद्युतको कुरा छ। विद्युतमा पनि अब राहतको कुरा त अघि नै मैले गरिसकेँ। अब अलिकति यो कोभिड पछि पनि चाहिँ विद्युतमा के गर्न सकिएला त अथवा बजेटले कहाँ सम्बोधन गरेको छ त भन्दा विद्युत उत्पादनमा जग्गा प्राप्ति सहजीकरण गर्ने, तपाईँ विद्युत उत्पादन गर्ने कुरामा जग्गाको मुआब्जामा धेरै समस्या छ। त्यो चाहिँ बाँझो भएर फालेर छोडिसकेको जग्गा पनि अब यहाँ विद्युत उत्पादन गृह बस्छ भनेपछि 2 गुणा 3 गुणा 4 गुणा चाहिँ त्यसको महँगो मूल्य लिने जग्गा धनीबाट र लिइसकिसकेपछि तराईका उत्पादन योग्य जमिनमा आएर चाहिँ एक दुईटा टुक्रा घर लिनेर त्यहाँ आएर घर बनाउने चाहिँ त्यो पैसाले, अनि यता पनि चाहिँ उत्पादनमूलक जमिन चाहिँ उत्पादन दिने जमिन यता खेर गइरहेको। अनि अब 5-10 वर्षसम्म विविध कारणले गर्दा त्यहाँ चाहिँ उत्पादन बिजुली हुन सकेन भने 10 वर्षपछि आएर फेरि 10 वर्ष अगाडिको मुआब्जाले अहिले कहाँ हुन्छ भन्ने फेरि लफडा गर्ने यो खालको अवस्थाको सृजना भएको हुनाले यो कानुनी रूपमा नै यसलाई चाहिँ एउटा चाहिँ सहजता प्रदान गर्न सकियो भने भोलि आइरहने यस्ता समस्याहरू चाहिँ आउने थिएनन् भन्ने यो त्यो अर्थमा यसलाई राम्रो मैले मानेको छु। माथिल्लो अरुण आयोजनाका लागि 7 अर्ब 40 करोड छुट्याइएको छ। यो पनि आफैमा पोजिटिभ कुरा हो। त्यस्तै गरिकन विद्युत उत्पादन र प्रसारणमा निजी क्षेत्रलाई जोड्ने कुरा, सहभागी गर्ने कुरा, निजी क्षेत्र बिना चाहिँ अहिले केही पनि सम्भव हुँदैन, सरकारले आफू गर्न सक्दैन। त्यसले गर्दा हरेक क्षेत्रलाई हरेकमा निजी क्षेत्र जोड्ने क्रममा यो विद्युतलाई पनि निजी क्षेत्रमा जोडियो। योलाई मैले राम्रो रूपमा लिएको छु। अब उद्योगतिर जाने हो भने चाहिँ सिमेन्ट, छट आदि उत्पादन गरी आत्मनिर्भर बन्नका लागि स्वदेशी उत्पादन र निजी क्षेत्रसँग सहकार्य गर्ने, ऊन प्रशोधन केन्द्रको स्थापना गर्ने, विद्युतीय मोटर उत्पादन गर्न विश्वका 10
ख्यातिप्राप्त कम्पनीहरूलाई अनुरोध र प्रोत्साहन गर्ने, रेल र जल यातायातको सुरुवात गर्ने भनेर भनेको छ। अब यसमा मैले एउटा यो विद्युतको चाहिँ जोडेँ। यहाँ अलिकति च्यालेन्जिङ पनि छ, किनभने कानुनहरू संशोधन गर्नु पर्ला, निजी क्षेत्रसँग सहकार्य गर्नु पर्ला। त्यसकारण यसमा अलिकति यो चाहिँ कार्यान्वयनमा अलिकति चुनौती देख्छु मैले। त्यसले गर्दा यसमा चाहिँ सरकार अलिक बढी रूपमा लाग्नुपर्ने नै हुन्छ, यसमा सिरियस भएर लाग्नुपर्ने हुन्छ, नत्र भने यो त्यति सहज छैन। र यसमा चाहिँ कार्यान्वयनमा चाहिँ कसरी जाला त भन्दाखेरि कार्यान्वयनमा जाने सुरुवात पनि यहाँ मैले देखिरहेको छु। जस्तै यो 10 वटा ख्यातिप्राप्त त्यहाँका ती विश्वका संस्थाहरू जसले विद्युत मोटरहरू उत्पादन गर्छन् उनीहरूलाई चाहिँ यहाँ चाहिँ अनुरोध गर्ने एउटा सुरुवात त्यो हो भने अर्को यसले सँगसँगै के गर्न खोजेको छ भने यसका ती पाट पूर्जाहरू जुन छन् ती पाट पूर्जाहरू पनि यहीँ उत्पादन गर्ने कम्पनी खोल्ने भनेकोले त्यसले पनि एउटा चाहिँ राम्रो काम गर्छ। किनभने पाट पूर्जा चाहिँ नबनाउने, खालि त्यो सग्लो गाडीलाई चाहिने पाट पूर्जा बनाएर एक्स्ट्रा नबनायो भने त्यसले पनि कहिलेकाहीँ समस्या ल्याउँछ। त्यसले गर्दा त्यो चाहिँ आफैमा राम्रो होला जस्तो लागिरहेछ मलाई। अब अर्को चाहिँ पत्रकार बन्धुहरूको लागि चाहिँ श्रमजीवी पत्रकारका लागि 7 लाखसम्मको बिमा प्रिमियमको व्यवस्था सरकारले गर्ने र प्रेस पासको आधारमा पत्रकारलाई निशुल्क उपचार भनेको छ। यसले पनि एक किसिमले फ्रन्ट लाइनमै काम गर्ने, जोखिममै काम गर्ने पत्रकार मित्रहरूलाई यसले चाहिँ राहत देला भनेर मैले चाहिँ लिएको छु। अब कर्मचारीको सन्दर्भमा जाँदाखेरि अहिले चाहिँ यो 2000 भत्ताको व्यवस्था गरेको छ भने बिमा सुविधा 10 लाखको दुर्घटना बिमा र 1 लाखसम्मको स्वास्थ्य बिमाको व्यवस्था गरेको छ। अब यो अलि धेरै विवाद आएको मध्येको एउटा यो चाहिँ 2000 भत्ता पनि हो। अहिलेको यो कोभिडको यो सङ्क्रमणमा यो भत्ता दिनु हुँदैन थियो। यो भत्ता चाहिँ अन्य क्षेत्रमा लगानी गर्नु पर्थ्यो, विशेष गरेर कोभिड रोकथाममै गर्नु पर्थ्यो यो सङ्कटमा भन्ने चाहिँ धेरै गुनासो पनि आएको छ। अथवा धेरैले त यसलाई तलबकै रूपमा पनि बुझ्नुभएको छ। यो तलब होइन, यो चाहिँ भत्ता हो। भत्ता र तलब फरक कुरा हो। यद्यपि दिन त दिनु नै पर्छ भत्ता पनि। त्यसले गर्दाखेरि यो चाहिँ अब विशेष गरेर तलब वृद्धि गर्ने कारण चाहिँ अब मूल्य वृद्धि कति भएको छ अनि राजस्व सङ्कलनको अवस्था कस्तो छ लगायतकालाई आधार बनाएर गर्ने गरिन्छ। अघिल्लो वर्ष पनि मूल्य वृद्धि नभएको हुनाले चाहिँ यो 200 रुपियाँ वृद्धि गर्नु आफैमा, यसलाई 2000 रुपियाँ वृद्धि गर्नु आफैमा त्यति नराम्रो अवस्था चाहिँ होइन, किनभने बजेटबाट नै गर्ने हो यो वृद्धि। अब अरू बेलामा गर्ने भन्ने कुरा हुँदैन। दसैँ तिहारमा उपहार दिने वा अरू कुनै बेलामा उपहार दिने होइन, यो बजेट मार्फतै लाने कुरा हो। यसले पनि चाहिँ मनोबल उच्च राख्न नै सहयोग गर्छ चाहिँ काम गर्ने कर्मचारीलाई भन्ने लाग्छ मलाई। र अब अर्को चाहिँ अहिले एकदमै धेरै चर्चामा आएका मैले 2टा कुराहरू चाहिँ यहाँ जोड्न खोजेँ। एउटा चाहिँ वृद्ध भत्ताको कुरा पनि यो यतिका धेरै दिनु हुँदैन थियो, 4000 दिएर चाहिँ यो बढी कनिका छरे जस्तो भयो भन्ने कुरा आएको छ। यो चाहिँ यसलाई चाहिँ मैले कसरी हेरेको छु भने बरु यसलाई जसले क्वेसन उठाउनु भयो यो एक हदसम्म यसलाई हामीले सोच्नुपर्ने ठाउँ चाहिँ छ भन्ने देख्छु मैले। जस्तै बरु वृद्ध भत्तामा दिएको वृद्धहरूलाई दिएको यो सम्मान हो, सिधै यसको विरोध गर्नुभन्दा फेरि पनि बरु यो चाहिँ कसलाई दिन उपयुक्त छ, कसलाई दिनु पर्दैन भनेर चाहिँ हामीले बरु खोजी गर्नु चाहिँ पर्ने बेला आएको छ। के सुनिन्छ भने कहीँ चाहिँ यो तपाईँको चाहिँ यो पेन्सन लिनेले पनि वृद्ध भत्ता लिए अरे अथवा पेन्सन भएका मान्छेले पनि वृद्ध भत्ता लिए भन्ने कुराहरू आइराखेको छ। यदि त्यस्तो हो भनेदेखि चाहिँ यो त्यसलाई हेर्नुपर्छ। अथवा कुनै वृद्धहरूको खातामा चाहिँ अब 2-4 लाखै पैसा जम्मा भएको छ अथवा चाहिँ धेरै पैसै जम्मा छ, उहाँहरूलाई आवश्यक छैन भने हामीले उहाँहरूलाई दिनु आवश्यक पनि नहोला। त्योहरू चाहिँ बरु खोजौँ। तर वृद्ध भत्ता चाहिँ आफैमा वृद्धहरूको सम्मान हो। हुनसक्छ भोलि देशमा सिस्टम बदलिँदै जाँदाखेरि अर्को तरिकाले पनि हामीले उपचार खर्चदेखि अरू कुराहरूमा अरू खालका वातावरण मिलाएर वृद्धहरूलाई त्यो भत्ता नै लिनु नपर्ने अवस्थाको सृजना भयो। यो देशको यो चाहिँ राजनीतिक संरचना अनुसार, हाम्रो सामाजिक संरचना अनुसार भने त्यो बेलामा हामीले के गर्न सकिन्छ भने काट्न सकिन्छ। तर अहिले चाहिँ यो वृद्ध भत्ता आफैमा नराम्रो हो भनेर चाहिँ भनिरहनुपर्छ मलाई यो लाग्दैन। यदि भनिरहने साथीहरूलाई मलाई के सजेस्ट गर्न मन लागिरहेछ भने उहाँहरूले आफ्नो ठाउँबाट तर्क दिनुभएको छ, त्यो तर्क पनि चाहिँ नराम्रो तर्क छैन। तर यदि हामीले हाम्रै घरकालाई चाहिँ घरका हाम्रा बुवा हजुरबा हजुरआमाहरूलाई जसले विरोध गर्नु भएको छ उहाँहरूले आफ्नै घरकालाई नलिएर सुरुवात गर्नुभयो
भने यसले एउटा चाहिँ निकास पाउला, नत्र भने यसमा त्यति धेरै हामीले वृद्धहरूलाई गरेको सम्मानमा त्यति धेरै नकारात्मक टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन। तर मैले अघि भनेको जस्तो तपाईँहरूको सुझाव कहाँनेरि चाहिँ उपयुक्त छ भने त्यो चाहिँ नलिने मान्छेहरूले जसलाई आवश्यक छैन त्यसलाई पनि हामीले दियौँ भन्ने कुरासँग चाहिँ त्यो बरु छलफलको विषय बन्न सक्छ। एउटा त्यो विषय मैले भन्न खोजेँ भने अर्को अत्यन्तै धेरै चर्चामा आएको विषय जुन छ त्यो अहिले चाहिँ के हो त भन्दाखेरि यो ऋण, सार्वजनिक ऋण तिर्न चाहिँ अत्यन्तै धेरै बाँकी छ, ऋण तिर्न यतिका धेरै छ, यो ऋण चाहिँ कहिले तिरेर सक्ने भनेर चाहिँ एकदमै धेरै आएको छ, चासोको विषय भएको छ। वास्तवमा यो अत्यन्तै सान्दर्भिक कुरो उठेको छ भन्ने लाग्छ मलाई। तर के हो त भन्दाखेरि यहाँ दुईटा कुरा छ, एउटा ऋण छ, एउटा अनुदान छ। यो अनुदान चाहिँ लिनु नै हुँदैन, मैले सुरुदेखि नै उठाएको कुरा अनुदान लिनु हुँदैन। जस्तै अहिलेकै कुरा हेर्नुहुन्छ तपाईँ भने पनि यो चाहिँ तपाईँको राजस्वको पाटोमा हेर्दाखेरि कस्तो देखिन्छ भने राजस्व 10 खर्ब 24 अर्ब 90 करोड उठाउने लक्ष्य राखेको छ। त्यसमा चाहिँ वैदेशिक अनुदान चाहिँ 63 अर्ब 37 करोड, यो एकदमै सानो अंश हो। यो अनुदानको कुरा चाहिँ मैले जुन हेर्दैछु 63 अर्ब 37 करोड, तपाईँको यो यत्रो चाहिँ 15 खर्बको बजेटमा यो 63 अर्बले त्यति धेरै ठुलो माने राख्दैन। त्यसले गर्दाखेरि हामीले यो चाहिँ अनुदानलाई चाहिँ हामीले कटौती गर्दै जानुपर्छ बिस्तारै, किनभने यसले हामीलाई मगन्ते बनाउँछ, आत्मनिर्भर अर्थतन्त्रतिर जान चाहिँ यसले त्यति भूमिका खेल्दैन। त्यसले गर्दा साथीहरूले भनिराखेको कुरा यो अनुदानतिर हो भने चाहिँ यो राम्रै कुरा उठाउनु भएको छ। यो बिस्तारै घट्दै पनि गएको छ, सरकारले घटाउँदै पनि, अब आउने सरकारहरूले यसलाई घटाउँदै पनि लैजान्छन्, यो आफैमा राम्रो कुरा हो। तर जुन वैदेशिक ऋण 3 खर्ब 9 अर्ब 29 करोड भनेर भनेको छ, यो वैदेशिक ऋण त उठाउनु त्यस्तो नराम्रो कुरा होइन। मैले यो केही समयदेखि मार्क गरिरहेको छु, एकजना कुनै विद्वानले एउटा अन्तर्वार्तामा त दुईटै लिङ्क मसँग छ, उहाँले के भन्नुभयो भने 15-20 दिन अगाडिको अन्तर्वार्तामा अहिले मैले भनेको जस्तै यो अनुदान चाहिँ लिनु हुँदैन, ऋण त दुनियाँले लिन्छन्, लिएका छन्, ऋणमा त्यति डराउनु पर्दैन भन्नुभयो। तर यो बजेट पछाडि उहाँले नै के विश्लेषण गर्नुभयो भने यो 15 खर्ब 89 अर्बको जुन ऋण तिर्न बाँकी छ, बढेको छ, यो अत्यन्तै नराम्रो कुरा हो भन्नुभयो। यस्तो मौसमी विश्लेषण चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ, किनभने यो ऋण आफैमा नराम्रो होइन। जस्तै भन्नु न, एउटा म नाङ्लो व्यापार गर्छु, मसँग 50,000 को पुँजी छ, मसँग कति पनि ऋण छैन, तर कसैले ठुलो डिपार्टमेन्टल स्टोर सुरु गरेको छ, उसँग 50 करोडको लोन छ। अब अर्थतन्त्रको लागि चाहिँ कुन उपयुक्त हो अथवा कुन ठाउँमा मान्छे जान चाहन्छ? त्यो नाङ्लो व्यापारीमा आउन चाहन्छ वा नाङ्लो व्यापारी डिपार्टमेन्टल स्टोरतिर जान चाहन्छ? कसले बढी राज्यलाई ट्याक्स तिर्छ अथवा कसले चाहिँ बढी जनतालाई सेवा पुर्याइरहेको हुन्छ? त्यो कारणले गर्दाखेरि ऋण लिनु आफैमा त्यति धेरै नराम्रो कुरा होइन। बरु हामीले कहाँनेरि खबरदारी गर्नुपर्छ भने हामीले लिएको ऋण चाहिँ सही ठाउँमा विकासका काममा सदुपयोग भयो कि भएन भनेर चाहिँ फेरि पनि खबरदारी गर्नुपर्छ। त्यो अर्थमा चाहिँ तपाईँहरूले उठाउनु भएको कुरासँग म फेरि पनि सहमत छु। मैले यहाँ अलिकति एउटा तथ्याङ्क ल्याएको छु यो केही समय यतादेखि। जस्तै भारतमा हेर्नुहुन्छ भने पर हेड चाहिँ 2 लाखभन्दा बढी ऋण चाहिँ भारतमा पनि देखिन्छ। चीनको त झन् 6 लाखै छ, अमेरिकाको त 82 लाख छ, भुटानको हाम्रोभन्दा बढी 4 लाख छ। त्यसले गर्दाखेरि बङ्गलादेशको 77,000 देखिन्छ, अनि पाकिस्तानको 61,000 देखिन्छ, अब हाम्रो 58,000 देखिन्छ भनेपछि त्यस्तो धेरै हामीले बिगारै गरेको अवस्था चाहिँ पक्कै पनि होइन। तर पनि यसलाई पनि घटाउँदै जाँदाखेरि त्यस्तो नराम्रो नै हुने चाहिँ होइन। तर लिएर हामीले विकासको काममा लगाएको छौँ भने त्यसले पनि हामीलाई आफैमा राम्रै काम गरेको छ भन्ने लाग्छ। अब यो ऋणको विषयमा मैले बुझेसम्म चाहिँ अब जस्तै विविध कुराहरू भनेर मैले यहाँ लिएर आएको छु। जस्तै अब यो जस्तै राहतको यो काठमाडौँमा काठमाडौँलाई सरसफाइ गर्ने कुरा यो पहिलादेखि नै आइराखेको कुरा हो, जरुरी पनि छ। अब यो चाहिँ आयोजना सम्पन्न नहुँदै आयोजना प्रमुखलाई सरुवा नगर्ने भन्ने एउटा कुरा आएको छ। सुन्दा यो कस्तो देखिए पनि यो वास्तवमा यति महत्त्वपूर्ण छ कि हाम्रो विकास खर्च नहुनुको पछाडिको एउटा कारण के हो भने आयोजना प्रमुखलाई एउटा एग्रिमेन्ट गर्नेको हुन्छ, अनि त्यो आयोजना प्रमुख 2 महिना 3 महिनामा चेन्ज हुन्छ। किनभने हाम्रोमा त चाहिँ यो सरुवा गर्ने संस्कृति छ। त्यसले गर्दा 2-3 महिनामा सरुवा भइसकेपछि अब अर्कोसँग फेरि सम्झौता गर्नुपर्छ। कतिपय विदेशी डोनर एजेन्सीहरूले अथवा हामीलाई चाहिँ जो ऋण दिने एजेन्सीहरूले तेरो चाहिँ यो परियोजना प्रमुख चेन्ज नगर भनेको पनि हुन्छ। त्यसले गर्दा यो चाहिँ एउटा कार्यान्वयन गर्न सक्यौँ भने यो चाहिँ एउटा राम्रो कुरा आएको छ।
जस्तै संसद विकास कोष खारेज भनेको छ, यो साह्रै विवाद भइरहेको थियो। यो एउटा ठिक आयो। अनि 1/3 जनसङ्ख्यामा बिमा पुर्याउने भनेको छ। अहिले चाहिँ तपाईँको 26% मान्छेहरूमा मात्रै बिमा चाहिँ उपभोग गरिरहेको बेलामा 1/3 मा पुर्याउने जुन लक्ष्य छ त्यो पनि आफैमा राम्रो हो। ज्येष्ठ नागरिक भत्ताको कुरा हामीले अघि गरिहाल्यौँ। अनि 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला श्रावणदेखि बन्द गर्ने भनेर भनेको छ। सामाजिक सुरक्षा भत्ता 33% वृद्धि, यो सरकारी कर्मचारीले 10 दिन तलब सहितको पर्यटन विधा भनेको छ। यो विषयमा चाहिँ अब यसले पार्ने इम्प्याक्ट के छ यो अहिले भन्न सकिँदैन। यसले दुईटै इम्प्याक्ट पार्न सक्छ। त्यसले गर्दा यी चाहिँ रहे। अब मैले अलिकति यो बजेटमा अब केही समस्या हुन सक्छन्, कार्यान्वयनमा समस्या आउने केही कुराहरू पनि देखेको छु। जस्तै र ती अघि नै पनि मैले भन्न त भने, अब यसलाई कङ्क्रिटाइज रूपमा भन्दैछु। केही कुराहरू चाहिँ लोकल सरकारले वा चाहिँ तपाईँको प्रदेश सरकारले गर्ने पनि केन्द्र सरकारले नै गर्ने भन्ने गरिकन बजेटमा केही कुराहरू आएको छ जुन लोकल सरकार र लाई नै जिम्मा दिएको भए पनि हुने जस्ता पनि छन्। तर त्यहाँ चाहिँ कस्तो छ भने, अघि नै मैले एउटा भने 3 तहका सरकारको बिचमा समन्वय गरिनेछ भन्ने एउटा बुदा छ। त्यो बुदा अनुसार चाहिँ भोलि लोकल लेभलसँग सहकार्य गर्नको लागि सायद यो बुदा लिएर आएको होला। यदि हामीले त्यो लोकल लेभलसँग त्यो सहकार्य गरेनौँ भने चाहिँ कहिलेकाहीँ यो तैँले गर्ने यो काम कि मैले गर्ने भन्ने हुन्छ। त्यो बुदा सायद त्यही अर्थमा ल्याएको होला। यो 3टा सरकारको बिचमा कतिपय कुराहरूमा कन्फ्युजन आएको कारणले समन्वय गर्ने भन्ने बुदा छ। त्यसले गर्दा एउटा मलाई यो लागिरहेछ। अर्को डिजिटल गाडीको कुरा मैले अघि नै गरिहालेँ। यो 10 वर्षमा त्यति सहज ढङ्गले चाहिँ यो समाधान नहुन पनि सक्छ र यसको लागि अलि बढी एक्सर्साइज गर्नुपर्छ। अरू कारणले भन्दाखेरि पनि यो नियम कानुन बनाउने कुरा, निजी क्षेत्रसँग सहकार्य गर्ने कुरा, अब मान्छेका चोइसका कुरा हुन सक्छन्। त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ। अनि अहिले शिक्षा र निजामतीको बिचको विभेदको कुरा उठिरहेको छ। तर शिक्षा मन्त्रीज्यूले आज मात्रै प्रश्न पार्नु भएको छ कि यो चाहिँ भनेका कुराहरू चाहिँ निजामतीलाई मात्रै होइन शिक्षकलाई पनि हो भनेर भन्नुभएको छ। तर सबैभन्दा धेरै साथीहरूले उठाउनु भएको कुराहरू, शिक्षक साथीहरूले उठाउनु भएको कुरा चाहिँ के छ भने, निजामती हस्पिटल हुने तर शिक्षक हस्पिटल नहुने, अझ निजामती सेवामा चाहिँ 6 महिनामा पदपूर्ति गर्ने भनेको छ, शिक्षकमा चाहिँ किन नगर्ने, निजामती सेवाको स्कुल बनाएर बच्चा बच्ची त्यहाँ पढाउने, शिक्षकको चाहिँ के गर्ने भन्ने यस्ता खालका कुराहरू पनि शिक्षक साथीहरूबाट सुन्नमा आएका छन्। त्यसकारण यो चाहिँ अलिकति क्लियर गर्नुपर्ने ठाउँ हो जस्तो मलाई लागेको छ। सायद यो त्यति धेरै ग्याप त नहोला, तर त्यहाँ चाहिँ बुझ्न बुझाउनको कमी पनि भएको हुनसक्छ अहिले चाहिँ। अनि यो कहिलेकाहीँ चाहिँ यो 3 तहको सरकारको मैले अघि कुरा गरिहालेँ। यो छ, यो सायद अब सरकारले 3 तहका सरकारको बिचमा समन्वय गरेर लैजाला जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने, हामीले बुदा अरू पनि यसमा केही कमी कमजोरी रहे भने तीलाई चाहिँ हामीले बुदागत रूपमा त्यो सरकारलाई सुझाव दिन सकिन्छ। सरकारलाई सुझाव दिउँ अथवा हामीले यसै गरी पनि सुझाव दिन सकिन्छ र ती सुधार्नुपर्ने कुरा सरकारले पनि मैले ल्याएका सबै कुरा राम्रै हुन् भन्दैन जहाँसम्म मलाई लाग्छ। उसले पनि विज्ञहरूको, निजी क्षेत्रको सबैको सल्लाह लिनु नै पर्छ, लिन्छ नै पनि। त्यसले गर्दा त्यहाँ जानुपर्छ। तर हाम्रो कहिलेकाहीँ चाहिँ कस्तो भयो भनेदेखि हामी चाहिँ बाह्रैमास विरोध मात्रै गरिरहने भयौँ। र केही साथीहरूको मैले के भेटेँ भने, हिजोको मितिमा विभिन्न संस्थाहरूबाट, वर्ल्ड ब्याङ्कबाट अथवा एडिबी लगायतबाट चाहिँ त्यो तपाईँको अनुदान ल्याएर अथवा ऋण ल्याएर बाटो ठुलो बनाउँदा या ठुला विकासका काम गर्दाखेरि त्यहाँ आफ्नो जग्गा घर परो र मूल्याङ्कन बढ्दाखेरि चाहिँ नाच्ने साथीहरू पनि आज चाहिँ यही ऋणको कुरालाई ल्याएर चाहिँ धेरै मसला बनाइराख्नु भएको छ। तर वास्तवमा त्यो हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसरी जानुपर्छ जस्तो लाग्दैन। किनभने कसले ल्यायो भन्दा पनि के ल्यायो महत्त्वपूर्ण कुरा हुन्छ। यसले हाम्रा जीवनमा प्रत्यक्ष रूपमा नकारात्मक असर पार्छन् भने ती नकारात्मक असर पार्ने कुराहरू यी गलत छन् भन्नु नै पनि पर्छ र राम्रा ल्यायो भने राम्रा भन्नुपर्छ भन्ने नै मलाई लाग्छ। र कतिपय हाम्रा विद्वान मित्रहरूले त के गर्नु भएको छ भने, बजेट आउनुभन्दा अगाडि दिन नै केही बुदाहरू चाहिँ विरोधका बुदाहरू राख्नु भएको पनि भेटिन्छ। जस्तै बजेटमा नयाँ कुरा केही छैन, कर्मकाण्डी बजेट आयो, कार्यान्वयन हुँदैन, यो चाहिँ कार्यकर्ता पोस्ने खालको बजेट आयो, यो चाहिँ कनिका छरे जस्तो भयो भन्ने केही सबैको मैले भनिनँ धेरै रचनात्मक सुझाव पनि आएको छ। तपाईँ सामाजिक सञ्जालमा, अन्तर्वार्ताहरूमा यीहरूमा धेरै रचनात्मक सुझावहरू पनि आएको छ। मेरो सरकारलाई अनुरोध के हो भने, जसले त्यसरी ल्याउनु भयो त्यो चाहिँ सरकारको लागि वास्तवमा अत्यन्तै राम्रो फिडब्याक हो। जसले यहाँ भएन, यो भएन, यसो गर्न सकिन्थ्यो भनेर रचनात्मक ढङ्गले आएको छ, प्रशस्तै आएका छन्। यी कुराहरूलाई चाहिँ सरकारले कलेक्सन गर्नुपर्छ र
यी कुराहरू भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्नुपर्छ भन्ने यसमा मेरो पनि सुझाव हो। सबैजनाले गरेका विरोध नकारात्मक विरोध छैनन्, साँच्चीकै सकारात्मक पनि छन्। यसमा चाहिँ ऊर्जाशील विरोधहरू, ऊर्जाशील खालका फरक मत भनौँ, विरोध त नभनौँ, फरक मत राख्नुभएको छ, उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्दै मैले चाहिँ समग्रमा बजेटमा यस्ता कुराहरू आए। म एउटा अर्थशास्त्रको विद्यार्थीले जे देखेँ, मैले देखेका कुराहरू समग्रमा चाहिँ भने र अन्तिममा मैले के भन्न चाहेँ भने बजेटको आलोचना भन्दा पनि कार्यान्वयन गर्न रचनात्मक सुझाव र कार्यान्वयनका लागि सरकारलाई दबाब दिनुपर्ने आवश्यकता चाहिँ मैले समग्रमा महसुस गरेका छु र साथीहरूले भनेका जस्ता कमी कमजोरीहरूलाई पनि सरकारले सुधार्दै जानुपर्छ भन्ने नै लाग्छ र मैले टिप्न भ्याएका देखेका कुराहरू ल्याएर साथीहरू समक्ष बजेटको छोटो विश्लेषण गरेँ। यसबाट साथीहरूले लाभ लिनुभयो होला भन्दै यति बेरसम्म यो भिडियो हेरिदिनु भएकोमा वा लाइभ हेरिदिनु भएकोमा म सबैजनालाई धन्यवाद दिँदै म दिलनाथ दङ्गाल बिदा हुन्छु। हस्त, धन्यवाद।